सबैलाई जय मसीह। सबैलाई धन्यवाद होस्, आज पनि सुन्दर समय दिनुभयो। आराधनाको लगाउमा प्रभुले मसितलाई पनि तपाईँको सम्मुखमा प्रभुको जिउँदो उपस्थितिमा ल्याउने अवसर दिनुभयो। म पनि धन्यवादी छु र उहाँलाई आराधना चढाउनुभन्दा पहिला केही वचनहरू दिन्छौँ। भन्नुसँग 95:1 आओ हामी परमप्रभुका निम्ति गाउँ, हाम्रा उद्धारका चट्टानका निम्ति आनन्दको स्वर निकालौँ। धन्यवाद साथ उहाँको उपस्थितिमा आऊ र उहाँका निम्ति भजनहरू गाउँदै आनन्दको स्वर निकालौँ। उत्पत्ति 2:7। अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो र तिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनु भयो र मानिस जिउँदो प्राणी बने। सामान्य प्रभु धन्यवाद दिन्छौँ यो सुन्दर समयको लागि। तपाईँको निम्तिको आगमन हाम्रो निम्ति, मेरो निम्ति धेरै चिज भन्नुभएको निम्ति र यो दिनलाई देख्ने अनि पाउने अवसर दिनुभएको निम्ति धन्यवाद दिन्छौँ। मसितलाई पनि तपाईँको जिउँदो उपस्थितिमा ल्याउनु भएको छ। मेरो सारा भुल गल्ती पाप र जन्म अभिलाषहरूलाई साँच्चै प्रभु तपाईँको उमेशले क्षमा दिन काम गर्नुहोस्। कति कुरामा चुकेको छु, तपाईँले हाल्नुहुन्छ र तपाईँको उमेशले आफ्नो गान यहाँ प्रियजनहरूलाई पनि उपस्थित गराउनु भएको छ। उहाँको बिचमा रहेर तपाईँको उमेशको पवित्र शास्त्र बाइबल, तपाईँको उमेशमा आधारित तपाईँको उमेशको प्रति, तपाईँको उमेशको साँच्चै प्रतिरूप बाइबलबाट म कुनै पनि कुराहरू अर्थहरू मेरो समाजले अनि मेरो बुद्धिले यसलाई मैले तलमाथि गर्न सक्दिनँ, न त घटाउन सक्छु न बनाउन सक्छु। तर पनि तपाईँको उमेशले साँच्चै प्रभु आज यो अवसर दिनुभएको छ। म खडा छु तर हितो खाली कुकुरो छु। तपाईँको उमेशले भरिदिनुहोस्, सिकाउनुहोस्, दया गर्नुहोस्, सहायता गर्नुहोस्, अभिषेक गर्नुहोस्। निम्ति धन्यवाद दयाको त्यसको मसित नाम राख्छु। स्वर्गीय श्री गर्नुहोस्। प्रभुले भन्नुभयो, आओ हामी परमप्रभुको निम्ति गाउँ, हाम्रा उद्धारको चट्टानको निम्ति आनन्दको स्वर निकालौँ है। अनि यता उत्पत्ति 2:7 पनि हामीले हेरेर गयौँ। हामी मानिस जाति चाहिँ माटोबाट बनाइएको रहेछ र घमण्ड पनि नगरी हुन्छ। प्रभु छैनौँ भने हामी केही पनि होइन है। र प्रभुले चाह चाहिँ गर्नुभएको छ यहाँ भजनद्वारा चाहिँ यो चाहिँ परमेश्वरबाट प्रेरित भएर परमेश्वरले चाहेको कुराहरू, परमेश्वरले खोज्नु भएको कुराहरू, परमेश्वरले भन्नु खोजेको कुराहरू चाहिँ त्यो बखतमा भजनद्वारा है उहाँलेको स्वर, उहाँको आवाज चाहिँ यहाँ प्रदर्शन गरिएको अथवा प्रस्तुत गरिएको कुराहरू हुन्। यिनीहरू यो फलानाले लेखेको, यो दाउदको भजन, यो आसफको भजनहरू, यो कोरा वंशीको भजन, यो मोसाको भजन होइन। वास्तवमा परमेश्वरबाट त्यति बेलाको बखतमा मानिस जातिलाई चाहिने कुरा परमेश्वरले के अपेक्षा राख्नु भएको छ र के कुरा परमेश्वरले दिँदा हुँदी उहाँलाई मनपर्छ र उहाँसँगको एउटा चाहिँ होइन शर्तहरू के छन्, सबै कुराहरू आज मानिस जातिबाट नै, हाम्रो प्राचीनबाट नै परमेश्वरले प्रत्यक्ष रूपमा बात गर्नुभयो। र यो चाहिँ त्यो व्यक्ति बोलिरहेको होइन, परमेश्वर बोलिरहनु भएको हो। परमेश्वरलाई चाहिने कुराहरू, परमेश्वरलाई गर्नुपर्ने कुराहरूको यहाँ चाहिँ निचोटहरू यसरी भजनद्वारा हामी पाउँदछौँ। अब हामी जीवित प्रणाली भइसकेपछि र हामीले उद्धार पाइसकेपछि हामीले के गर्नुपर्दो रहेछ त भन्दाखेरि गाउनु पर्ने, आनन्दको स्वर निकाल्नु पर्ने है। अब हामी धन्यवाद दिन चाहिँ आएका छौँ। हामी अशान्तिमा हुँदै, विखुस हुँदै कदापि धन्यवाद दिन सक्दैनौँ। हामी चाहिँ आनन्दको स्वर निकाल्नु भनेको चाहिँ अब हामीले भजनहरू गायौँ। हाम्रो आनन्दको स्वरहरू चाहिँ कस्तो हो त भन्दाखेरि शान्ति, जसलाई खुसी, आनन्द अथवा जसलाई रमाड छ, जसको जीवनमा अब एउटा यस्तो महसुस छ कि कुनै पीर छैन, त्यसलाई एउटा दुःख भएको महसुस गरेको छैन, अब त्यसको जीवनमा निराश छैन, त्यो मान्छेहरूको जीवनमा आनन्द आउँछ, खुसी रहन्छ। जसमा खुसी हुँदैन, जो हामी त्यति बिचमा खुसी छैनौँ, परमेश्वरलाई धन्यवाद दिन सक्दैनौँ। अथवा धन्यवाद दिए तापनि आनन्दको स्वर चाहिँ निक्लिरहेको हुँदैन। केही न कुछ तितो, केही न कुछ नमिठो कुराहरू निक्लिरहेको हुन्छ। हामीले यो शब्दले त धन्यवाद दिन्छौँ तर आनन्दको स्वर चाहिँ परमेश्वरमा निक्लिरहेको हुँदैन। तर परमेश्वरले चाह गरिदिनु भएको छ
कि हामीले आनन्दको स्वर निकाल्नु पर्ने रहेछ है। अनि चाहिँ धन्यवाद साथ उहाँको उपस्थितिमा आऊ र उहाँको निम्ति भजनहरू गाउँदै आनन्दको स्वर निकाल है। भजनहरू गाउँदा पनि तपाईँले मेरो आनन्द लुकेको हुनुपर्दो रहेछ। हामीले भजनहरू गाउँछौँ त्यति बेला रमाएको अवस्था हुनुपर्दो रहेछ है। अब भजन गाइस होइन, यहाँ चाहिँ हामीले व्यक्तिलाई देखाउनको निम्ति होइन, तपाईँ र हाम्रो गायन, तपाईँ र हाम्रो स्तुति भनेपछि परमेश्वरको निम्ति हुन्छ। संसारमा मान्छेहरूले कति गानाहरू गीतहरू गाउँछन्, त्यो चाहिँ व्यक्तिवाद, व्यक्तिको लागि, आफूलाई प्रदर्शन गर्नको लागि, आफूलाई प्रकट गर्नको लागि, आफूलाई चिनाउनको निम्ति, अनि व्यापार बिजनेस भनौँ न पैसाको लागि, धन दौलतको लागि, उनीहरूले आय आर्जनको लागि गाउने गर्छ। तर तपाईँहरूमा चाहिँ यहाँ मिठो आवाज अथवा राम्रो स्वर हुनु पर्दैन। तर जुन व्यक्तिले एउटा स्वर छैन अथवा एउटा राम्रो लयमा गाउन सकेको छैन, अथवा हामीले राम्रो तरिकाले राम्रो ट्युनमा भाकासहित गाउन सकेका छैनौँ, त्यो परमेश्वरको निम्ति एकदम आनन्दपूर्ण हुन्छ। यदि तपाईँहरूमा रमाएका छौँ, आनन्दको स्वर बकबके स्वरै निक्लिरहेको छ, अलिकति चाहिँ पुरा रीतिले पुरा तरहले हामीले भजन गाउनै सकेका छैनौँ, तर त्यसमा तपाईँहरूमा आनन्दित भएर चाहिँ एकदम खुसीले उल्लासित भएर गइरहेको छ भने त्यो परमेश्वरलाई के हुन्छ, सुगन्धित हुन्छ, परमेश्वरलाई राम्रो हुन्छ। यसको तात्पर्य यही हो। तपाईँहरूमा चाहिँ रमाएको छ कि छैन, म यो गीतीमध्येमा म चाहिँ एकदम गाउनमा राम्रो छु अरे, एकदम राम्रो, कति राम्रो यो मान्छेको स्वर, कति मिठो गायो भन्नुहुन्छ अरे, तर मेरो जीवनमा आनन्दै छैन, मैले गाएको अवस्थामा निराशामा गइरहेको छु, तर मेरो स्वरको मात्रै प्रगति छ भने यतिमा मात्रै सीमित रहन्छ, तर उहाँसम्म परमेश्वरमा महिमा गइरहेको हुँदैन। त्यही भएर चाहिँ तपाईँहरू मैले परमेश्वरलाई अब स्तुति गाना गाउँदा, धन्यवाद चढाउँदा होइन, उहाँको महिमा गर्दा के गरिरहेका छौँ र हामी किन गर्छौँ, वास्तवमा यही हो। तपाईँहरू मैले किन परमेश्वरको महिमा गर्छौँ, परमेश्वरलाई किन धन्यवाद दिन्छौँ, यो त्योभन्दा पहिला हामीले आउनुहोस् त भजन सङ्ग्रह 107 को 1 नै पनि पढिदिनुहोस्। परमप्रभुलाई धन्यवाद चढाऊ, किनकि भला हुनुहुन्छ, उहाँ भला हुनुहुन्छ, किनकि उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। परमप्रभुद्वारा छुटकारा पापहरूले पाएकाहरूले त्यसै भनुन् जसलाई उहाँले शत्रुहरूको पन्जाबाट छुटकारा दिनु भएको छ। अब हामीले आनन्दको स्वर निकालेका छौँ, धन्यवाद सहित परमेश्वरको उपस्थितिमा आएका छौँ, रमाएका छौँ, अथवा हामीले शान्ति पाएका छौँ है। उदाहरण अब त्यो आइसकेपछि किन हामीले धन्यवाद दिइरहेका रहेछौँ, किन हामीले आनन्दको स्वर निकालिरहेका रहेछौँ त भन्दाखेरि तपाईँहरू मैले के गरेका रहेछौँ, के पाएका रहेछौँ, छुटकारा पाएका रहेछौँ। र छुटकारा पाएकाहरूले यसै भनौँ त्यसै भनौँ भनेको के हो त भनेर धन्यवाद दिइरहन्, धन्यवादी बनिरहन्, आनन्द मनाइरहन् होइन, चाहिँ आनन्दको स्वर निकालिरहोस् भन्नु खोजेको। यदि तपाईँले मैले छुटकारा पाएको हो भने तपाईँले मेरो जीवनमा आनन्द हुनु पर्यो। छुटकारा कुन तरिकाले पायौँ, हाम्रो जीवनको अघि नै हामीले अहिले त्यो विषयमा जाउँ ल। हाम्रो जीवनको मूल्य केही पनि छैन परमेश्वर बाहेक। यदि परमेश्वरमा भयौँ भने मात्रै यो जीवनको सुन्दर जीवन छ, तर परमेश्वर बाहेक यो अमूल्य जीवन परमेश्वरले हामीलाई एउटा दान स्वरूप दिनुभयो। उहाँले सृष्टि गर्नुभयो, सुरुमा उहाँकै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाउनु भयो, उहाँकै समानतामा बनाउनु भएको थियो, उहाँकै आफ्नै रूपमा इमेजिन गरेर चाहिँ उहाँको रूपमा तपाईँ र मलाई बनाउनु भएको थियो। त्यसको मतलब के हो त भन्दाखेरि हामी मूल्यवान थिएछौँ नि, मूल्यवान रहेछौँ, तर मानिस जातिले पापको कारणले फेरि त्यो पापले गर्दा के गर्दो रहेछ, त्यो मूल्यवान वस्तुलाई पनि, अमूल्य चिजलाई पनि कुनै पनि घिनलाग्दो बनाउँदो रहेछ, नराम्रो पनि मूल्य बिनाको बनाउँदो रहेछ, कुनै एउटा जिरोमा के त्यो कुनै त्यसको मोलै छैन, त्यसको कुनै मान्यतै छैन, त्यस्तो हुँदो रहेछ। तर त्यो केले गर्दा भन्दाखेरि पापको कारणले। अब पाप भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि तपाईँले मेरो जीवनको यो जीवनशैलीमा हिजो आज सधैँभरि तपाईँले मेरो जीवनमा पाप भन्ने कुरा आइरहेको छ, अहिले गरिरहेको छौँ। तर परमेश्वरको वचनमा जो प्रतिबद्धता छन्, जसले परमेश्वरको वचनलाई सही तरिकाले उपयोग गरेका छन्, डर भएको साथमा जिएको छ, उसले त्यति धेरै ठुलो पाप गरेको हुँदैन। सानोतिनो मानिस जातिमा अभिलाषा, भुल गल्ती, रिस अलिअलि हुन्छ, तर त्यति बेला परमेश्वरले क्षमा दिन सक्नुहुन्छ यदि तपाईँहरूमा क्षमाशील भयौँ, पश्चाताप गऱ्यौँ भने। र अब परमेश्वरबाट टाढिएर परमेश्वर रहित भएर चाहिँ तपाईँहरू मेरो जीवन केही पनि होइन रहेछ, केही पनि होइन।
सुरुमा परमेश्वर आफ्नै रूपमा प्रतिरूपमा बनाए तापनि तपाईँ मलाई कहाँबाट बनाएको रहेछ? माटोबाट, यो जमिनको माटोबाट उहाँले बनाउनु भएको। अनि त्यही परमेश्वरको एउटा शक्तिद्वारा, परमेश्वरद्वारा चाहिँ त्यो माटोको, जमिनको माटोबाट मान्छेलाई एउटा भाँडोको रूपमा तपाईँ एउटा यो हाम्रो शरीरको रूपमा बनाएर उहाँले जीवनको सास फुक्दा मात्रै उहाँले जीवित प्रणाली भन्नु, परमेश्वरले नै जीवित बनाउनु भएको रहेछ नि। अब परमेश्वर नै बाहेक नै तपाईँ र म रह्यौँ, परमेश्वर रहिदिउँ भने त तपाईँले मेरो कुनै अर्थ छैन, कुनै मूल्य छैन। अब छुटकारा पाएको कुराहरू तपाईँले मैले सानो सानोदेखि लिएर हेर्ने हो भने हरेक कुरामा छुटकारा पाएका छौँ तपाईँले मैले, होइन? पापमा झाँकिरहेको कुराको तपाईँले मूल्याङ्कन नगर्नुहोस्। त्यति कुरा त हामीले बाइबल गर्दै गइसकेपछि मात्रै थाहा हुन्छ कि पाप यो रहेछ, यो पश्चातको यसको परिणाम चाहिँ मृत्यु रहेछ भन्ने कुरा हामीले पाउँछौँ। र सानो सानो कुराबाट तपाईँलाई मैले एउटा असल समुदायमा ल्याउनु भएको छ। परमेश्वरको निज प्रजा, निज सन्तान, चाहिँ पुजारीको त्यो पवित्र जाति, त्यो कसरी ल्याउनु भयो त? सबै कुराबाट शुद्धिकरण गर्नुभएको छ, पवित्र बनाउनको लागि, सफा बनाउनको लागि। सानो सानो कुराहरूबाट पनि तपाईँलाई मलाई पिउने कुराहरूबाट, जुवातास खेल्ने कुराहरूबाट, दायाँ बायाँ गर्ने कुराहरूबाट, अरूलाई ठग्ने कुराहरूबाट, झै झगडा गर्ने कुराहरूबाट, है, संस्कारमा नै यो परम्परा हिजोको दिनहरूमा नै अब हेर्दाखेरि सामान्य लाग्छ। हाम्रो चाहिँ राई मतवाली गाउँमा ठाउँमा जाँडासी भनेको सामान्य हो, एकदम पाहुना आउँदाखेरि सबभन्दा स्वागत योग्य उसलाई एउटा चाहिँ सत्कार भनेको चाहिँ तपाईँले मैले 3 पानी दिनै पर्छ। अब त्यो 3 पानी खाँदै गएपछि त्यहाँ के हो, भद्रगोल हुन्छ। भनिसकेपछि त्यो कुराहरूले अब हेर्नुहोस् है, भरे आफ्नो आफ्नै मान्छेहरू त्यो जाँडासी बढी खाइसकेपछि घरमा दाजुभाइ नै भन्दैनन्, घरमा समाजै भन्दैन, चाहिँ के तरिकाले बोल्नुपर्छ, आफ्नो श्रीमतीलाई नै राम्रो तरिकाले व्यवहार गर्नु जान्दैन, बुवा आमालाई नै अवहेलना गरिरहेको हुन्छ। त्यो चाहिँ केले त भन्दाखेरि त्यो त सामान्य एउटा स्वागत योग्य खानेकुरा खाइरहेको छ, तर त्यही कुराले के गर्दैछ, भद्रगोल बनाउँदैछ। हिजोको दिन अब हुन त अब खासै त्यस्तो ठुलो ऊ त होइन, तर पनि ग्रुपमा पसिसकेपछि, समाजमा हुर्किँदै गइसकेपछि त्यो ज्ञान कतै परेको छु म पनि झगडाको लागि। झगडा गर्दाखेरि मेन त अब एउटा लिडर, एउटा नायकै नै हुनुहुन्थ्यो मेरो आफ्नै दाइ चाहिँ, है। अब रक्सी भइसकेपछि, रक्सी खाएर चाहिँ झगडा गर्नु जाँदाखेरि ल 2-3 ग्लास लैसकेपछि चाहिँ यति लामो खुकुरी लिएर चाहिँ झगडा गर्नु हामी जान्थ्यौँ, पुरै काट्नुपर्छ भनेर चाहिँ खाएको आँट ल्याउनको लागि। तर त्यो राम्रो चिज त रहेन नि, त्यो खाइसकेपछि आँटाएपछि काट्नुपर्छ। ल बाबुहरू एकदमै हाम्रो झगडे, एकदम त्यो ठाउँको झगडे। हामी हुँदाखेरि पुलिसहरूले, हामी ठुल्ठुलो हुँदाखेरि पुलिसहरूले लगिराख्नुहुन्थ्यो उहाँहरूलाई। अनि अब झगडा गरेर गाउँघरमा झगडा गर्दा हारेर आयो, कुटाइ खाएर आयो भने उल्टो बाबुहरूले हामीलाई तनाव दिने, किन कुटाइ खाएर आएछ, जितेर आउनु पर्ने, त्यो राम्रो रहेछ त होइन नि। कुटेर आयो भने सेब्बास मेरो छोरा, फलानाको छोरा यस्तो हुन्छ, हो। त्यो भनेको उहाँले घमण्ड त गर्नुभयो, तर राम्रो त्यसको के भयो, परिणाम राम्रो भएन। अनि बाउ छोरा नै हामी कति गयौँ चाहिँ गाउँमा झगडा हुँदाखेरि अब मिल्नु जाँदा अरे रक्सी खाएर मिल्यो भने, समाजले मिल्यो भने मिल्यो, मिलेन भने चाहिँ काट्नुपर्छ भनेर पुरै त्यति लामो खुकुरी भिरेर जाने हामी नै। त्यो पनि को त भन्दा बाउ छोरा। अनि राम्रो संस्कार रहेछ त त्यो। अब हामीलाई विश्वासमा बाइबलले त्यो कुरा सिकाउँछ, त्योबाट पनि छुटकारा पाएको कि होइन। हामी एक दिन पिकनिक खानु गएका थियौँ, कति भोजपुरको त्यो एकदम राम्रो ठाउँमा मयौँ डाँडाहरू भन्छन्। राति गएको हाम्रो गाउँबाट यता 4 नम्बरै उता 3 नम्बर आएको रहेछ। त्यति बेला त त्यही त खाने भनेको मासु, जाँड रक्सी नै, पुरै राम्रो राम्रो रक्सीहरू, त्यो 3 पानी भन्छ, खरो रक्सी भन्छ हामी चाहिँ। त्यो लगेर गएको मालिकले माथिको होला हाम्रो एकजना बहिनी र एकजना निनी पर्ने चाहिँ पिसाब गर्नु अन्त टोइलेटतिर कता पाखातिर गएको रहेछ। अब कुन केटाहरूले पक्रिहाल्दैछ, होइन, भागेर आयो। अब भने त्यो उपद्रव। अब आइसकेपछि यस्तो त गऱ्यो भने हाम्रो पालामा गुरी बोकेर म त्यो मान्छेलाई काट्नु गएको, त्यो मान्छे कता भाग्यो कता गएको, भनेपछि त्यो केले त गर्दाखेरि त्यो संस्कारले रमाहाट गरिरहँदा पनि त्यहाँ रमाइरहेको नि त पिकनिक जाँदा, तर भेट्यो भने त्यसलाई काट्छु भनेर पनि एउटा हिम्मत छ नि, एउटा त्यो चाहिँ त्यो सामान्य कुरा जस्तो लाग्छ। तर त्यस्तो कुराबाट हामी छुटकारा पायौँ नि। अहिले आउँदाखेरि सानो सानो कुराहरू, तपाईँले कति पिउने कुराहरू पिउनुहुन्थ्यो, खाने कुरा खानुहुन्थ्यो, ढाँट्ने कुराहरू ढाँट्नुहुन्थ्यो, बाटोतिर, यसबाट पनि तपाईँले मैले छुटकारा पाइसकेपछि यहाँ त के त एकदम शुद्धिकरण हाम्रो जीवनमै सबै कुरा, पिउने कुरामा शुद्धिकरण छ, खाने कुरामा शुद्धिकरण छ, सबै शुद्धता छ। अब शुद्धताको समाजमा, पवित्रताको समाजमा आइसकेपछि अब तपाईँ र मैले चाहिँ के गरेका छौँ, यस्तोबाट छुटकारा पाएको पो त म त
यहाँबाट मैले चाहिँ उद्धार पाएको पो त, यस्तो कुराबाट मुक्ति पाएको पो त भनेर रमाउनु पऱ्यो नि त, होइन? हिजोको दिनमा सम्झना गरेर। अनि त्यो कारण कसले त, कसरी त भन्दाखेरि म आफै बुद्धिजीवी भएर होइन, मैले आफै खोजेर होइन, परमेश्वरले त्यो ठाउँबाट तपाईँ मलाई के गर्नुभयो? छुटकारा दिनुभयो। तपाईँ र मलाई त्यो ठाउँबाट निकाल्नुभयो अनि तपाईँ र मलाई अहिले यो ठाउँमा राख्नुभयो। अनि नरमाउने, यो ठाउँमा आइसकेको सबै कुराबाट तपाईँ र मलाई कुनै कुराबाट घोस्ने, पिरोल्ने, कुट्ने, हान्ने कुनै पनि त्यस्तो छैन। सिधा तरिकाले जिउँ भने रमाइलो स्थान छ, रमाउने स्थान छ, होइन? अनि यहाँ आनन्द नगर शान्तिमय छ नि, मण्डली नै शान्तिमय। यो मण्डली नै यहीँबाट परमेश्वरको शान्ति, परमेश्वरको आनन्द, स्वर्गीय शान्ति चाहिँ कहाँबाट सुरु हुन्छ, कहाँबाट देखिन्छ, कहाँबाट उपभोग गर्ने, कहाँबाट सुरु गर्ने भन्दा यही मण्डलीबाट त। तर अब यहाँ आइसकेपछि तपाईँ र म कति भद्रकोटको जीवन छ, यहाँहरूले शान्ति आनन्दबाट उठेको धन्यवाद भेटी भन्छौँ, तर भित्रभित्रै तपाईँको हृदय कुहिरहेको छ, घमण्डी बनिरहेको छ। तपाईँ मेरो हृदय चाहिँ चूर्ण हृदय, टुटेको हृदय चाहिँ परमेश्वरले मन पर्नुहुन्छ। परमेश्वरको निम्ति त्यो पनि जो पाए टुटेको भन्दा जो पाए त्यसलाई टुटाइने, जो पाए त्यसलाई उ गरिहाल्ने हुँदैन। परमेश्वरको निम्ति परमेश्वरले मलाई यसरी छुटकारा दिनुभयो, यसरी उद्धार गर्नुभयो, यसरी मुक्ति गर्नुभयो भन्ने कुरा तपाईँ मैले थाहा गरेँ भने तपाईँ मेरो हृदय हुन्छ, तपाईँ मेरो अथवा हृदय चाहिँ टुटिन्छ। हो त्यो कुरा चाहिँ तपाईँ मैले थाहा हुनु पऱ्यो। अब तपाईँ र म अघि नै हेरेर गइसक्यौँ, हामी कोही पनि होइन है, हामी त्यो माटोबाट बनाइएको एउटा वस्तु मात्रै हो। परमेश्वरले सास फुकिँदाखेरि जीवित प्राणी बन्यौँ र यदि परमेश्वर रहेछौँ भने मान्छेको जीवन केही पनि होइन। मान्छे एउटा अंश न हो, एउटा किरा न हो भनिकन यहाँ आयु 25को 6मा पढिदिनुहोस्। तब मानिस झन् कति कम शुद्ध होला, जो एउटा अंश हो, अनि आदमको सन्तान जो एउटा किरा हो। हेर्नुहोस् त, होइन? यो परमेश्वर रहित यदि हामी आदम रूपी जीवनमा छौँ, चाहिँ आदमकै सन्तान झैँ जिएको आदम रूपी शरीरबाट सन्तानबाट परमेश्वरले आफ्नो फेरि धार्मिकतामा अनुग्रहद्वारा उहाँको रूपमा ढालिसक्नुभयो, उहाँको रूपमा ल्याउनु भयो, अनि हामी चाहिँ परमेश्वरको सन्तान भएका छौँ। हामी आदम रूपी सन्तानमा आदमकै सन्तान हुने भइरहेका छौँ, रहिरहेका छौँ। तपाईँ मेरो जीवनको मूल्य चाहिँ एउटा अंश हो, एउटा गिरा हो। तर यो चाहिँ एउटा शरीरलाई नै गर्नु चाहिँ खोजिरहेको होइन, तर शरीरमा भएका एउटा भनौँ न पापहरू कसरी के गरिरहेका छौँ, कस्तो अवस्थामा छौँ, यी सबै शरीरको कार्यशैलीलाई बताइरहेको। त्यो शरीरको कारणले गर्दा नै तपाईँ र मैले राम्रो पनि गर्छौँ, नराम्रो पनि गर्छौँ। यदि नराम्रो गरिरहेको छौँ भने तपाईँ र म आउँछ जत्तिकै मान्यता, त्यहाँभन्दा मान्यता छैन, एउटा किराभन्दा मान्यता छैन। अन्तिम गन्तव्य तपाईँले म पापमा जाँकिरहेको छ भने त्यो किरा जस्तै नष्ट हुने मात्रै हो। त्यो अंश जस्तै घिनलाग्दो एकदम मन नै नपर्ने कुराहरूको संज्ञा हो। किरा कसलाई मनपर्छ? किराको अर्थ के छ? अथवा अंश कसलाई मनपर्छ है? कसैले मन घिनलाग्छ नि, त्यस्तै घिनलाग्दो तपाईँले मेरो जीवन यदि परमेश्वर छैन भने। अनि वचनसङ्ग्रह 22 पनि यो कुरा बताइएको छ है, मान्छेको जीवन। यो आयुबले आफ्नो त्यत्रो धर्मी व्यक्ति भएर त पनि त आज यी कुराहरू चाहिँ वर्णन गरिरहेको छ, मान्छे को नै को रहेछ, के नै को रहेछ। र दाउदले यहाँ भजनमा पनि यसो भन्छ, 22को 6मा पढिदिनुहोस् त। तर म ता किरा हो, मानिस नै होइन, मानिसहरूको निन्दा लोकहरूद्वारा तुच्छ ठानिएको। यहाँ हेर्नुहोस् है, अब यहाँ पनि एउटा भजनद्वारा कस्तो असल कुरा गरिदिएको छ। तर म त किरा न हो, किरा पो रहेछौँ, केही पनि होइन रहेछौँ वास्तवमा यदि परमेश्वर रहेछौँ भने। दाउदले भजनद्वारा, दाउद भने को भन्ने कुरा तपाईँ सबैलाई थाहा छ। ऊ त त्यस्तो भन्दा म त प्रतापी राजा हुँ नि, म त इमान र प्रेस्टिज भएको मान्छेहरू, इज्जत भएको मान्छेहरू, ओहदामा भएको मान्छे, म त एकदम भयङ्कर पो त भन्नु पऱ्यो नि उसले। तर उसले त्यो कुरालाई, त्यो ओहदालाई, त्यो पदलाई बताइरहेको कुरा होइन। त्यो चाहिँ अझै मान्छेको भित्रीदेखि लिएर बाहिरी वर्णनको विषयमा वर्णन गरिरहेको कुराहरू। अझै हाम्रो मूल्य त यो बाहिर रूपले देखिने कुराहरू बताइरहेको होइन, भित्री रूपको कुराहरू बताइरहेको। यदि परमेश्वर रहेछौँ भने तपाईँ र मेरो अर्को शरीर छ नि, जुन नयाँ आत्मा परमेश्वरले हालिदिनु भएको नयाँ शरीर, त्यसको कुराहरू गरिरहेको हो। यदि परमेश्वर छैन तपाईँ मेरो जीवनमा भने, परमेश्वर रहेछौँ भने तपाईँ र म एउटा किरा हो। दाउदले पनि कुरा, त्यसो भए त म त यस्तो प्रतापी राजा, म जस्तो शक्तिशाली राजा को छ र भन्नुपर्ने नि।
र एउटा किराको संज्ञा मान्छेको जीवनलाई दिइरहेको छ है। भने यहाँ अझै आउनुहोस्, मान्छे त एउटा बाप त हुने भनेको छ है। भजन सङ्ग्रह 44 144 को 4 मा आउनुहोस् त, त्यो लाग्छ। मानिस त बाप जस्तो मात्र हो, यसका दिनहरू बिति जाने छाया जस्तो मात्र हुन्। त्यो त डरलाग्दो कुरा। बाप भनेको के हो है, अनि छाया भनेको के हो? कुनै त्यो एकछिन हराइहाल्ने चिजहरू एकैछिन कता जान्छ कहाँ जान्छ कसैलाई थाहा हुँदैन। तपाईँ मेरो जीवन त्यस्तै, कति बेला के हुन्छ, कति बेला कहाँ कस्तो अवस्थामा पुग्छ। तर परमेश्वरमा रहिरहेका छौँ, धर्मी बनिरहेका छौँ, परमेश्वरको अधीनतामा छौँ भने तपाईँ र म यो शरीरमा हराए तपाईँ र म बाप होइन, तपाईँ र म छाया होइन, अटल रहनेछौँ परमेश्वरमा, सधैँ आजीवन परमेश्वरमा रहनेछ। यो जीवनको मूल्य परमेश्वरमा रहनेछ। त्यो कुरालाई तपाईँ मैले थाहा गर्नुपर्छ। यहाँ भजन सङ्ग्रह 103 मा आउनुहोस् त, 3 को 14 म पढेछ, थोडा मात्रै लाँदैछु, समय अब याद गर्नुपर्ने हुन्छ। 103 को 4 उहाँले तिम्रो प्राणलाई विनाशबाट छुटाउनुहुन्छ, उहाँले तिमीलाई करुणा र कोमल कृपाको मुकुट पहिराउनुहुन्छ। 103 को 14 मैले भनेको 14 चाहिँ किनकि उहाँले हाम्रो बनावट जान्नुहुन्छ, हामी धुलो हौ भन्ने कुरा उहाँले सम्झनुहुन्छ। हामी को रहेछौँ? धुलो। अनि हामीले घमण्डै किन गर्ने? हामी किरा रहेछौँ, अंश रहेछौँ, अथवा सुरुदेखि नै माटो हो। यो माटोबाट बनाएको भाँडा मात्रै तपाईँ र म। त्यस पश्चात तपाईँ र म परमेश्वर रहेछौँ भने एउटा अंश, एउटा किरा। त्यस पछाडि दाउदले पनि एउटा किराको संज्ञा दिइरहेको छ। अझै यता भजन 144 मा गएर हामीले हेऱ्यौँ, मान्छे त एउटा बाफ, एउटा छाया त रहेछ। यता आएर फेरि हामीले हेऱ्यौँ एउटा धुलो न है। अनि चाहिँ केही पनि घमण्ड नगरे हुन्छ। किन घमण्ड गर, म यस्तो त्यस्तो भन्ने ठाउँ छैन। तर विगतको दिनमा तपाईँ र मैले घमण्ड गर्थेँ। म अलिकति बुद्धिजी छु भने म बुद्धिको घमण्ड गर्थेँ, अथवा गरिन्छ दुनियाँमा। अलिकति ठुलो ओहदा छ भने त्यसकै घमण्ड गर्छ, अनि अलिकति गायन उसमा छ भने पनि त्यसको घमण्ड हुन्छ, अलिकति बल छ भने पनि घमण्ड हुन्छ, अलिक झगडै छ भने पनि यस्तो म त सारा फाँडिदिन्छु नि, मलाई त्यति तिनजना काफी नै हुँदैन, गाउँको त दादागिरी हो नि, म त मान्छेले भन्छ भन्दैन भनिहालिन्छ। त्यो घमण्ड तपाईँ र मैले घमण्ड गर्नु। तपाईँ र मेरो जस्तो सिप छ, जस्तो कला छ, जस्तो तपाईँ र मेरो देन छ, जस्तो वरदान छ, जुन प्रकारको तपाईँ मेरो होइन जीवनमा भइरहेको एउटा चाहिँ हाम्रो अवगतहरू छ, त्यो कुरा दर्शाउनु पर्दैन, देखाउनु पर्दैन। यो वचन हेर्नु भने हामी केही पनि होइन। त्यसर्थ अब यो यस्तो ठाउँबाट यस्तो व्यक्तिलाई, यस्तो चिजलाई, यस्तो वस्तुलाई तपाईँ र मलाई परमेश्वरले किन्नु भयो, परमेश्वरले छुटकारा गर्नुभयो, उद्धार मुक्ति छुटकारा दिनुभयो, ताकि उहाँले आफ्नै निसन्तान बनाउनको निम्ति, आफ्नै प्रजा बनाउनको निम्ति, आफ्नै स्वर्गीय समाज बनाउनको निम्ति, अनि सधैँ उहाँको धुपौरी पुजारी बनाउनको निम्ति। धुलो जस्तो मान्छेलाई परमेश्वरको पुजारी, किरा जस्तो मान्छेलाई उहाँको निज प्रजा, अनि अंश जस्तो मान्छेलाई चाहिँ परमेश्वरको आफ्नै होइन एउटा जाति। कस्तो बहुमूल्य समय, कस्तो अमूल्य समय, कस्तो होइन हो। यस चिजहरूलाई हेरेर हो नि त परमेश्वरको वर्णन गर्ने। म त यस्तो थिएँ, यस्तो भएको छु, यस्तो बनाउनु भयो। त्यो भएपछि के हुन्छ? तपाईँ र म खुसी हुन्छौँ, आनन्द हुन्छौँ, यस्तो मान्छेलाई यस्तो बनाउनु भयो। त्यही भएर चाहिँ यहाँ आउनुहोस् तपाईँ प्रकाशित वाक्यको पुस्तकमा प्रकाशित वाक्य प्रकाशित 5 को 9 मा पढिदिनुहोस् त। अनि उहाँले यसो भन्दै एउटा नयाँ गीत गाए, तपाईँ यो पुस्तक लिन र यसका छापहरू खोल्न योग्यता हुनुहुन्छ, किनकि तपाईँ मारिनुभयो र आफ्नै रगतद्वारा तपाईँले हरेक कुल, भाषा, मानिस र जातिबाट हामीलाई परमेश्वरका निम्ति किनेर छुटाउनु भएको छ। मारिनु भएर उहाँको रगतद्वारा कुल, भाषा, जाति है, उहाँको निम्ति तपाईँ र मलाई किन्नुभयो। उहाँ मर्नुभयो, अथवा उहाँको रगतद्वारा तपाईँ र मलाई हरेक जाति, हामी हरेक जातिबाट पनि छौँ, हरेक भाषीबाट पनि छौँ दुनियाँमा है,
अब यहीँ पनि हामी एउटै जातको छैनौँ वास्तवमा। मान्छेले दिएको एउटा जात अनुसार बनाएको जात अनुसार यो त मान्छे बाटो भएर बनायो, त्यो अनुसार हामी जिउनैपर्छ संसारमा हो भन्नै पर्छ। तर परमेश्वरमा त्यो सबै जातिहरू छैन। तर त्यो बखतदेखि चल्दै आएको कारणले गर्दाखेरि जातित्वको कुराहरू गर्नै पर्ने हुन्छ। तर परमेश्वरमा तपाईँ र म आइसकेको त्यो एउटै मात्रै जाति हो। तर जबसम्म परमेश्वरमा आएनौँ तबसम्म जातिको कुरा गरेको हो नि त। यता सबै जातिले एउटै बनाउनु भयो। अनि त्यहाँदेखि चाहिँ हामी एउटै हौँ र उहाँको रगतले है तपाईँ र मलाई किनेर छुटकारा दिनुभयो, छुटाउनु हो। तपाईँ र मलाई चाहिँ त्यस्तो कुसंस्कारबाट, प्रवृत्तिबाट, त्यस्तो किसिमको स्थितिबाट, त्यो नमुना त्यो स्थानबाट चाहिँ किनेर उहाँ आफै मरिनु पर्यो, रगत बहाउनु पर्यो। अनि त्यो रगतको दाम अथवा त्यो दुनियाँमा कसैले कहीँ कतै पनि प्रभु यीशु ख्रीष्टको रगतको मोल चाहिँ छैन। त्यो त्यति अमूल्य, त्यति बहुमूल्य रगत आफ्नै प्राण दिएर, कति धेरै प्रेम, कति धेरै वास्ता, कति धेरै फिक्री। त्यो किन त भन्दाखेरि तपाईँ र म त्यो आउँछ जस्तै जिउमा त किरा जस्तो घिनलाग्दो नआउँछ मेरो सन्तान। सुरुमा त उत्पत्ति 26-27 लेखेको छ, आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाउनु भयो। फेरि यता उत्पत्ति 5को अथवा 3-4तिर छ आदमको सन्तानमा मानिस फेरि सुरु भयो। त्यो आदमको सन्तानलाई परमेश्वरको एउटा स्वरूपलाई मान्छे जातिले पाप गरिसकेपछि घृणित बनाए, नराम्रो बनाए, कुरूप बनाए। अनि फेरि आदमको सन्तानमा तपाईँ र म आदमको सन्तानमा रहेको कारणले, त्यहाँबाट भएर आएको कारणले पापी जाति, त्यो पापको विशेष गरी तपाईँ मेरो जीवनमा यो पाप भएको कारणले गर्दाखेरि तपाईँ मेरो स्वरूप चाहिँ त्यस्तो। अनि त्योबाट परमेश्वरले तपाईँ र यस्तो छुटकारा दिनु। उहाँको रातो रगतले, उहाँको बहुमूल्य रगतले धुँदाखेरि तपाईँ र म हिउँ जस्तै सेता हुँ जस्तै सफा शुद्ध पवित्र भयो है। त्यहाँदेखि यहाँ चाहिँ उहाँले किन्नुभयो भन्नुभएछ। यहाँ फेरि धुनुभयो। प्रकाशित 1:9 पढिदिनुहोस् त, 1:5 है ल। र यीशु ख्रीष्टबाट जो विश्वासयोग्य साक्षी, मरेकाहरूबाट बौरनीहरूमा जेठो र पृथ्वीका राजाहरूका शासक हुनुहुन्छ। अझै पढिदिनुहोस् नि। उहाँलाई नै जसले हामीलाई प्रेम गर्नुभयो अनि आफ्नै रगतमा हामीलाई हाम्रा पापहरूबाट धुनुभयो। आफ्नै रगतमा, आफ्नै रगतद्वारा त्यो पापहरूलाई, मैले भन्दै गरेको पाप घिनलाग्दो कुराहरूलाई धुएर तपाईँ र मलाई शुद्ध बनाउनु भयो है परमेश्वरले। अनि यता कलासीको पुस्तकमा आउनुहोस्, कलासी 1:14 पढिदिनुहोस् त। उहाँमा हामीले उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ है। उहाँमा हामीले उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ। परमेश्वरको रगतले तपाईँ र मलाई किन्नुभयो, परमेश्वरको रगतले तपाईँ र मलाई धुनुभयो, अनि परमेश्वरको रगतले तपाईँ मेरो पापहरूको क्षमा दिनुभयो। त्यो पश्चात तपाईँ र मलाई त्यो सबै गरिसकेपछि चाहिँ तपाईँ र मलाई परमेश्वरले आफ्नो निज प्रजा, निज जाति बनाउनु भयो है। आफ्नै सन्तान, आफ्नै अधीनतामा। यहाँ आउनुहोस् त, पहिलो पत्रुस 2 सिद्धार्थ म 2:9 र 10। तर तिमीहरू एउटा चुनिएका वंश, एउटा राजकीय पुजारीको समाज, एउटा पवित्र जाति र निज प्रजा हौ। यसैले जसले तिमीहरूलाई अन्धकारबाट आफ्नो अचम्मको ज्योतिभित्र बोलाउनु भयो, उहाँका सद्गुणहरू तिमीहरूले प्रकट गर। तिमीहरू बितेको समयमा प्रजा थिएनौ, तर अब परमेश्वरका प्रजा हौ। तिमीहरूले दया पाएका थिएनौ, तर अब दया पाएका छौ। हामी यस्तो हौँ। अब चाहिँ उहाँले आफ्नै होइन चुनिएको वंश, एउटा राजकीय पुजारीको समाज, एउटा पवित्र जाति र निज प्रजा बनाइसक्नु भयो। अब अघि हामीले हेर्दै थियौँ उत्पत्तिको 2:7 अनि यसमा चाहिँ आयु 25:6, भजन सङ्ग्रह 22:4, यता भजन सङ्ग्रह 103 चाहिँ 14 अनि यता भजन सङ्ग्रह 144:4 कता हामीले सबै हेर्दै थियौँ मान्छे चाहिँ के रहेछ र भन्ने कुरा। तर यहाँ त फेरि परमेश्वरले के गर्नुभयो, आफ्नै निज प्रजा, आफ्नै वंशको कुरा गरिराख्नु भएको छ। यहाँ प्रकाशित 5:10 त्यो कुरा बताउनु भएको छ। आउनुहोस् यो पढ्छौँ हामी। अनि हामीलाई हाम्रा परमेश्वरका निम्ति राजा र पुजारीहरू बनाउनु भएको छ।
अनि हामीहरू पृथ्वीमाथि राज्य गर्नेछौँ। अब चाहिँ के अरे उहाँको पुजारी के अरे यहाँ बनाउनु भएको छ। यहाँ भन्दा पनि यसैको पहिलो प्रकाश 1को यहाँ पुजारी 5को 10 पढेर गयौँ है। 1को 6मा पढ्छौँ ल। र परमेश्वर आफ्ना पिताका निम्ति हामीलाई राजाहरू र पुजारीहरू बनाउनु भयो। उहाँलाई नै महिमा र प्रभुता सदा सर्वदा होस्। आमेन। है तपाईँ र मलाई राजाहरू र पुजारी है। राजाको अर्थ के हो, राजा के हो भन्ने कुरा थाहा छ। संसारमा चाहिँ राजाहरूको मान्यता के थियो, कस्तो छ, यो ठाउँमा पनि राजा को स्थान के छ। तर तपाईँ र मलाई यो शरीरको कुराहरू, शरीरमा राजा बनाउने कुराहरू दिएको छैन। माथि त राजाहरू पुजारीहरू बनाउनु हुने रहेछ र बनाइसक्नु भएको छ। त्यसको दृढ सङ्कल्प लिएर तपाईँ र म यो बाटोमा छ, तपाईँ र म त्यो लाइनमा छ, त्यो स्थानमा छ। अब हिजोको दिनलाई हेर्दा परमेश्वर रहित हुँदा कस्तो थियो अनि अहिले के बनाउनु भयो, कसरी छुटकारा दिनुभयो तपाईँ र मलाई हो त्यो थाहा गरिसकेपछि म त यो पो रहेछु, म त पुजारी पो रहेछु, म त राजा बताउँ भनेपछि तपाईँ र म रमाउनु पर्छ। तपाईँ मेरो ओहदा औकात, तपाईँ मेरो चाहिँ जीवनको त्यो स्थान अथवा तपाईँ मेरो त्यो भनौँ न यो जीवन के हो भन्ने कुराको चाहिँ मूल्याङ्कन गऱ्यौँ भने म यस्तो व्यक्ति रहेछ, परमेश्वर यस्तो बनाउनु भएको रहेछ, म यो यस्तो थिएँ, परमेश्वरमा आइसकेपछि यस्तो पो भएछु भन्ने कुराको महसुस भयो भने तपाईँ र म खुसी हुन्छ। अब राजाको कुरा गरिरहेको छैन, कमाराको कुरा गरिरहेको छैन, दासीको कुरा गरिरहेको छैन। दास दासी भएको अब तनाव हुन्छ, समस्या हुन्छ, केही हुन्छ। यहाँ तपाईँलाई यति ठुलो ओहदा दिनुभएको रहेछ, यति ठुलो स्थान दिनुभएको रहेछ। अनि यहाँभन्दा ठुलो ओहदा दुनियाँमा कहाँ पाइन्छ, कहाँ छ है? छैन नि। राजा हुने देशमा प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरूभन्दा पनि ठुलो ओहदा, ठुलो स्थानमा राखिन्छन्। र झन् पहिला पहिला त राजालाई देउता भगवान् परमेश्वर भन्दै हाम्रो बाजेहरूले उ गर्नुहुन्थ्यो, ढोक्नुहुन्थ्यो। राजा प्रस्थान गर्दा मात्रै भुइँ ढोकेर, किनभने ईश्वर जस्तै मान्थे। हो त्यति बेलाको कुरामा राजाको मान्यता। अहिले त मान्छेले त्यति राजालाई मान्यता नदिएर, तर त्यस्तो स्थानमा आइसकेपछि तपाईँमा त्यतिकै रमाउनु पऱ्यो नि, त्यतिकै रमाउट हुनु पऱ्यो नि, त्यतिकै खुसी हुनु पऱ्यो। हो रमाट, खुसी, आनन्द छौँ भने त्यसको स्वर निकाल्नु पऱ्यो। परमेश्वरले तपाईँले मलाई यो बनाउनु भयो, म यस्तो थिएँ, म खुसी छु, यति नै मैले पाउनुभन्दा धेरै पाएको छु, आनन्द छु, मेरो जीवनमा यति धेरै मैले कुरा सबै कुछ पाएको रहेछु। अनि तपाईँलाई म आनन्द तरिकाले स्वर निकाल्न सक्छौँ। हुन्छ, परमेश्वरलाई हामी सधैँ यसरी नै धन्यवाद दिन सकौँ। तपाईँले मेरो जीवन थियो र कस्तो बनाउनु भयो, कहाँबाट छुटकारा दिनुभयो, हामी के थियौँ, परमेश्वरले सबै कुरामा यसरी उद्धार गर्नुभयो, मुक्ति गर्नुभयो, छुटकारा दिनुभयो, अनि हामी रमाउन सक्यौँ। ए रमाहरूको शब्दहरू परमेश्वर दिनुपर्छ। परमेश्वरलाई धन्यवाद होस्।